My dear parents and my dear students, a very good afternoon to you all and a happy World Cultural Day. We are very happy to have you all today to be part of this World Cultural Day, a platform where we embrace our differences. We know we are the global citizens. We are different in every sense, the way we look, the language we speak, the food we eat, our own birthdays, our birth, our death, our marriages is all different. And North Point is one such place where we embrace our differences. We have every reason to be happy today because North Point, we have got 8 nationals studying this year. Though we are different, we are united in North Point. As the beautiful as the topic today is celebrating our cultural diversity, even the dress, even among the Nepalese, we have so many different culture, so many different food habits. So though we have every reason to be divided, we have one reason that we are all global citizens. यहाँ पे आज वर्ल्ड कल्चरल डे सेलिब्रेट किया जा रहा है जिसमें फूड फेस्ट भी रखा गया है. तो डिफरेंट जाति से अपना कल्चरल यूनिफॉर्म में सबको बुलाया गया है, एज वेल एज हम लोग को पेरेंट्स को भी इनवाइट किया गया था स्कूल से अपने ही कल्चरल ड्रेस में. तो ये बहुत अच्छा लग रहा है. यहाँ पे आके ऐसा लग रहा है कि एकदम बहुत बड़ा एक कोई फेस्टिवल चल रहा है यहाँ पे. और हम लोगों ने डिफरेंट डिफरेंट कल्चर से जो फूड यहाँ पे बना के लाए बच्चों ने, वो सारे टेस्ट किए, सब कुछ हम लोग को मतलब कुछ नया भी देखने को मिला यहाँ पे. बहुत अच्छा माहौल है, बहुत अच्छा लग रहा है यहाँ पे आके. जो कार्यक्रम भाई इस विषय मालिक जानकारी दी. आज को कार्यक्रम से हम लोग विशेष करी वर्ल्ड कल्चरल डे हो. हमी भस्कृति बाचे जाति बाँच अति बाचे देश अभी ये सब कुछ सीखने ठावे स्कूल हो. हमी पढ़ा विद्यार्थी जी सीखों करा तो भाग सीख विद्यार्थी पढ़े जी जान्दन धेर कर जान्द. आज को यह जो हम कार्यक्रम विद्यार्थी करा सीखने एटा उपक्रम हो. विशेष गरेर अहिले पाश्चात्य संस्कृतिले खर्लप निल्दै गरेको हाम्रो बेलालाई, हाम्रो खानपिन, हाम्रो रहन सहन, हाम्रो लुगाफाटादेखि लिएर हाम्रा जम्मै कुराहरू विलुप्त हुँदै गइराखेका छन्. हाम्रा विद्यार्थीहरूले अर्थात् हाम्रा अहिलेका पिँढीहरूले हाम्रो खानपिनबारे जान्दैनन्. हामीले लगाउने लुगाहरूलाई हामी अलिकति हेलचेक्राइ गरिराखेका हुन्छौँ र यसलाई एउटा पुनर्जीवन दिनको निम्ति, यसलाई हाम्रा समाजमा फेरि यसलाई एउटा स्थापित गराउनको निम्ति हामीले खाने हाम्रा एथनिक फुडहरू के हुन् है, अनि जे फुडहरू हामी खान्छौँ, हामी नेपाली सम्प्रदायमा बसेर हामी विभिन्न जातहरू छौँ अनि प्रत्येक जातका आ आफ्ना संस्कृतिहरू छन्, आ आफ्ना खाद्यान्नहरू छन् अनि ती जम्मैका स्रोत प्रकृति हो र हाम्रो खाद्यले प्रकृतिसँग पनि कति नजिक बसेको छ त्यो कुराको उजागर गर्दछ. अनि प्रकृति प्रेम बढाउनको निम्ति हाम्रो खानापिनादेखि लिएर हाम्रा रहन सहनदेखि लिएर हाम्रा संस्कार संस्कृति रीतिथितिहरूदेखि लिएर जम्मै कुराहरू हाम्रो नानीहरूलाई थाहा हुनुपर्छ. नानीहरूलाई मात्रै होइन हामी आफैले पनि धेरै कुरा बिर्सिसकेका छौँ र यसलाई पनि फेरि अब एउटा पुनर्जीवन दिनुको निम्ति. अनि अर्को कुरा चाहिँ के भयो भने हामीले आज जति पनि फुड फेस्टिभलमा खानापिनाहरू राखेका छौँ यी जम्मै हाम्रा आदरणीय अभिभावकहरूले बनाएर पठाइदिनु भएको हो. अनि धेरैजनाले आज मलाई भन्नुहुँदै थियो सर यो राम्रो काम भयो किनभने हामीले पनि बनाउनु बिर्सिसकेका थियौँ, रेसिपी थाहा थिएन, कसरी बनाउँछ भन्ने कुरा थाहा थिएन, तर
हामीले धेरै वर्षपछि बनायो भनेर भन्यो। भनेपछि हामीले यहाँबाट सुरु गरेको एपिक सेन्टर यो रहेछ, हल्लिनु थुप्रै ठाउँ हल्लियो, अर्थात् यसले भोलि गएर एउटा ठुलै जागरण ल्याउँछ भन्ने कुरामा हामीलाई विश्वास लागेको छ। र नर्थपोइन्टले वार्षिक रूपमा धेरै कार्यक्रम गरिराखेको छ, त्यो मध्येको एउटा कार्यक्रम यो हो। अनि यसलाई तपाईँहरू सबैजना आइदिएर विशेष गरेर अभिभावकहरूको उपस्थिति हाम्रो निम्ति साँच्चै प्रेरणा बन्छ, र तपाईँहरू बिना हामी एक हातको ताली मात्रै बन्छौँ, हामी बज्दैनौँ। त्यसैले बज्नुको लागि तपाईँहरूले जहिले पनि अर्को हात दिनु भएको छ, तपाईँहरूलाई धेरै धेरै साथ छ। এখানে রসগোল্লা আছে, দে আর মেড ফ্রম ছেনা, ছেনাতে বানানো হয়েছে, আর অথেন্টিক সুইট অফ বেঙ্গল। আর এটা সন্দেশ আছে, সন্দেশ তো ছেনাতে বানানো হয়েছে, বাট দ্য ডিফারেন্স ইজ রসগোল্লা ইজ ডিপড ইন সুগার সিরাপ এন্ড সন্দেশ ইজ নট ডিপড ইন সুগার সিরাপ। ম্যাম আই এম গিভিং, মানে আমরা সেন্ট জেভিয়ার্স থেকে কালচারাল প্রোগ্রামের জন্য, মানে আমরা অ্যাকচুয়ালি এক্সচেঞ্জ প্রোগ্রামের জন্য এসেছিলাম, তো আজকে কালচারাল প্রোগ্রাম, উই প্ল্যান সামথিং ফর দিস। ওকে, থ্যাংক ইউ, থ্যাংক ইউ, থ্যাংক ইউ, ধন্যবাদ। लिट्टी, अच्छा कैसा लगा आपको लिट्टी? मैंने पहली बार खाया। अच्छा अच्छा, ये लिट्टी? हाँ हाँ, अच्छा लगा। यो रुक रुक भन्छ नभने रुक रुक ख्याप्सो खोच्ची खास्ता अम्झोक अर्को अर्को भाषामा अर्को अर्को भन्छ नि। अब यसको सिग्निफिकेन्स त उयो, सबसे पहिला हामी बुद्धिस्टहरूले नि ल्होसारमा यो पकाउँछौँ। ल्होसार भनेको न्यु इयर हो हामी टिबिटन्सहरूको लागि, र त्यो बाहेक हामी उयो ओकेजन्समा पनि बनाउँछ, जस्तै कि बुद्धिस्ट वेडिङ्सहरूमा नि, किनकि दिस सिग्निफाइज एस ह्याप्पिनेस एन्ड बिगिनिङ एज वेल। Oh, khang che pe ki lo la sa